बुकको 20 नम्बरसम्म क्वेसन गरिसकेपछि आज लास्ट पार्टमा हामीले रिस्क वेटेड एसेट्स निकाल्दाखेरि वा क्रेडिट रिस्क एक्सपोजर निकाल्दाखेरि तीनटा तरिकाले निकाल्न सक्छौँ, तीनटा कन्डिसनमा निकाल्न सक्छौँ। कन्डिसन 1 भनेको अहिलेसम्म पढेको टाइप 1 क्याल्कुलेसन अफ टोटल रिस्क वेटेड एसेट्स यो पढिसक्यौँ। क्याल्कुलेसन अफ टोटल रिस्क वेटेड एसेट्स, क्याल्कुलेसन अफ टोटल रिस्क वेटेड एसेट्स यो हामीले पढिसकेका छौँ। रिस्क वेटेड एसेट्स कसरी निकाल्ने, यो भित्र एउटा अन द ब्यालेन्स सिट हुन्थ्यो, अर्को अफ द ब्यालेन्स सिट हुन्थ्यो, अनि अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट दुईटा जोडेपछि टोटल रिस्क वेटेड एसेट्स आउँछ। यो पढिसक्छौँ टाइप 1। त्यसपछि फेरि टाइप 2 मा, टाइप 1 पछि टाइप 2 मा आज पढ्ने भनेको टाइप 2। अब टाइप 2 मा अर्को क्रेडिट रिस्क वेट एक्सपोजर, क्याल्कुलेसन अफ क्रेडिट रिस्क एक्सपोजर फर operational risk, credit risk exposure for credit risk exposure, credit risk exposure for credit risk exposure for operational risk, credit risk exposure for operational risk र अर्को भनेको क्रेडिट रिस्क एक्सपोजर फर मार्केट, credit risk exposure for market, credit risk exposure, credit risk exposure for market, credit risk exposure for market। अब क्वेसन क्लियर भनिदिन्छ। टोटल रिस्क वेटेड एसेट्स निकाल्नु भन्यो भने पहिलेको जसरी टोटल रिस्क वेटेड एसेट्स निकाल्छौँ, सकियो। अब आज टाइप 1 हामीले यत्रो दिन पढेको टाइप 1 थियो। टाइप 2 र टाइप 3 मा क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क एउटा, क्रेडिट रिस्क एक्सपोजर फर मार्केट अर्को। अब क्वेसनले क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्नु भन्यो भने अपरेसनल रिस्क निकाल्ने क्वेसनले भन्नै पर्छ। फेरि टाइप 3 मा क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्नु भन्यो भने क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्ने हो। टाइप 1 पढिसकेका छौँ। अब टाइप 2 भनेको के हो, यसमा क्वेसन कसरी आउँछ, क्वेसन जहिले पनि आउने प्याटर्न। यदि यो टाइप 2 को क्वेसन आयो भने एउटै क्वेसन हुन्छ, टाइप 3 मा आयो भने सबै क्वेसन एउटै हुन्छ। म टाइप 2 बाट जान्छु, हेर्नुहोस् त। टाइप 2 मा रिस्क एक्सपोजर फर ऑपरेशनल रिस्क, रिस्क एक्सपोजर फर ऑपरेशनल रिस्क टाइप 2 बाट स्टार्ट गर्दा क्रेडिट रिस्क एक्सपोजर, क्रेडिट रिस्क एक्सपोजर, क्रेडिट रिस्क एक्सपोजर फर, क्रेडिट रिस्क एक्सपोजर फर operational risk, credit risk exposure for operational risk। अब यो क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क के हो भने कम्पनीले कमाएका विभिन्न इयरहरूको टोटल प्रोफिटबाट केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ र रिस्कलाई मिनिमाइज गर्नको लागि आफूले कमाएको टोटल प्रोफिटबाट केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ। रिजर्भमा राखिसकेपछि बाँकी हुने टोटल अमाउन्टलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ। अपरेसनल रिस्क भनेको कुनै पनि बैंकले आफ्ना अपरेटिङ एक्टिभिटिजहरू चलाउनका लागि विभिन्न इयरको प्रोफिटहरूबाट केही प्रोफिट आफूले रिजर्भमा राख्नुपर्छ। यसरी रिजर्भमा राखिसकेको प्रोफिटबाट टोटल रिस्क वेट जति मेन्टेन गरिन्छ त्यो मेन्टेन गरिएको रिस्क वेटलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ। यो जहिले पनि ग्रस प्रोफिटको बेसमा हुन्छ। त्यही भएर पहिलो क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनेको इट इज बेस्ड अन, it is based on, it is based, BASED, based on total gross profit, it
is based on total gross profit. It is based on total gross profit. यो gross profit को बेसमा क्यालकुलेसन गरिन्छ। फेरि अर्को this value is this value comes from this value comes from this value comes from after deducting this value comes from after deducting certain percent of after deducting certain and this value comes from after deducting certain percentage of reserve certain percentage of reserve certain percentage of reserve रिजर्भलाई अल्फा भनिन्छ रिजर्भको पर्सेन्टेज भन्नु अल्फाको पर्सेन्टेज भन्नु एउटै हो दिस भ्यालु कम्स फ्रम आफ्टर डिडक्टिङ सर्टेन पर्सेन्टेज अफ रिजर्भ अल्फा with respect to with respect to with respect with respect to with respect to market risk weight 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 अब क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्दाखेरि क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्दाखेरि क्रेडिट रिस्क एक्सपोजर क्रेडिट रिस्क एक्सपोजर credit risk exposure credit risk exposure for credit risk exposure for operational risk is equal to credit risk exposure for operational risk is equal to credit risk exposure for operational risk is equal to average capital requirement average reserve capital by average reserve capital requirement average reserve capital average reserve capital average reserve capital average reserve capital into average reserve capital into risk weight times गर्ने risk weight times गर्ने into risk weight times into risk weight times गर्ने यसो गर्दा क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क आउँछ क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क अब के बुझ्नु पर्यो भने क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्नु भन्यो भने जस्ताको तस्तै क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क भनेको यो टोटल ग्रस प्रोफिटको बेसमा क्यालकुलेसन गरिन्छ कुनै पनि कम्पनीले हरेक वर्ष आफ्ना अपरेटिङ एक्टिभिटिजहरू रन गर्नको लागि आफ्ना अपरेटिङ एक्टिभिटिजहरू चलाउनका लागि आफूसँग भएको टोटल ग्रस प्रोफिटबाट केही पर्सेन्टेज प्रोफिट रिजर्भमा राख्नुपर्छ यसरी कुनै पनि बैंकले अपरेटिङ रिस्कलाई मिनिमाइज गर्नको लागि हरेक वर्ष अपरेटिङ एक्टिभिटिजहरू गर्नको लागि अपरेटिङ रिस्कलाई मिनिमाइज गर्नको लागि टोटल ग्रस प्रोफिटबाट केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ यसरी राखिएको रिजर्भको अमाउन्टबाट रिस्क वेट क्यालकुलेसन गरिन्छ भने यसलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क भनिन्छ यो क्यालकुलेसन गर्दाखेरि इट इज बेस्ड अन टोटल ग्रस प्रोफिट यो ग्रस प्रोफिटको बेसमा हुन्छ टोटल ग्रस प्रोफिटको बेसमा हुन्छ र यो भ्यालु टोटल ग्रस प्रोफिटको केही पर्सेन्ट रिजर्भ काटिसकेपछि रिजर्भको अर्को नाम अल्फा हो कहिले अल्फा पर्सेन्टेज 10% दिन्छ मानौ कहिले रिजर्भ पर्सेन्टेज 10% दिन्छ रिजर्भको अर्को नाम अल्फा हो आप टोटल ग्रस प्रोफिटमा केही पर्सेन्ट प्रोफिट रिजर्भमा राखिसकेपछि त्यो रिजर्भमा राखिएको प्रोफिटबाट रिस्क वेट क्यालकुलेसन गरिन्छ भने यसलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क भनिन्छ र हाम्रो बुकमा
केस एनालाइसिसमा केस स्टडीमा भएको क्वेसन यही हो, टाइप 1 टाइप 2 टाइप 3। त्यसो भने हामीले टाइप 1 पढिसकेका छौँ, टोटल रिस्क वेटेड एसेट्स निकाल्न आउँछ। अहिले फेरि म देखाइदिन्छु। सेकेन्डमा क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क सकियो। अब थर्डमा क्रेडिट रिस्क एक्सपोजर फर मार्केट क्यालकुलेसन गर्नु पर्यो। टाइप 3 मा क्रेडिट रिस्क एक्सपोजर फर मार्केट। टाइप 3 credit risk exposure for market, credit risk exposure, credit risk exposure for market, credit risk exposure for market। अब यो क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनेको के हो भने कुनै पनि बैंकले फरेन फरेन करेन्सीहरू एक्सचेन्ज गर्दाखेरि वा फरेन करेन्सीलाई नेपाली करेन्सीमा ट्रान्सफर गर्दाखेरि यसरी एक्सचेन्जको एक्टिभिटिज गर्दाखेरि हुन सक्ने टोटल रिस्कलाई मिनिमाइज गर्नको लागि युज गरिने टुल्सलाई क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ। क्वेसन क्लियर? क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्नु भन्यो भने के बुझ्नु पर्यो? कुनै पनि बैंकले फरेन करेन्सीहरू एक्सचेन्ज गर्दाखेरि हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि राखिएको रिजर्भ पर्सेन्टेजबाट मार्केटको एक्सपोजर क्यालकुलेसन गरिन्छ भने यसलाई क्रेडिट रिस्क एक्सपोजर भनिन्छ। एउटै वर्डमा भन्नुपर्दा क्रेडिट रिस्क एक्सपोजर विदेशी मुद्राहरूको विनिमय एक्सचेन्ज गर्दाखेरि वा फरेन करेन्सीहरू एक्सचेन्ज गर्दाखेरि फरेन करेन्सीहरूको ट्रान्जेक्सन गर्दाखेरि हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि क्यालकुलेसन गरिने टुल्स नै क्रेडिट रिस्क एक्सपोजर फर मार्केट हो। अब यो कस्तो बेलामा निकाल्ने? क्वेसनले क्लियर भनिदिनुपर्छ। क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्नु भने क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्ने। फेरि क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्नु भने योबाट निकाल्ने। अनि टोटल रिस्क वेटेड एसेट्स निकाल्नु भने अस्ति नै बढेको जस्तो टोटल रिस्क वेटेड एसेट्स भित्र अन द ब्यालेन्स सिट र अफ द ब्यालेन्स सिट हुन्थ्यो। अन द ब्यालेन्स सिट र अफ द ब्यालेन्स सिटबाट निकालेको टोटल रिस्क वेटेड एसेट्स हो। ग्रस प्रोफिटबाट निकालेको टोटल ग्रस इन्कमबाट निकालेको क्रेडिट रिस्क एक्सपोजर हो। र क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनेको चाहिँ के? विदेशी मुद्राहरू फरेन करेन्सीहरू एक्सचेन्ज गर्दा हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि युज गरिने टुल्सलाई क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ। मैले लेख्ने यसको थ्योरी पनि इट इज बेस्ड अन it is BASED it is based on Nepalese and foreign currency. It is based on Nepalese and foreign currency. Nepalese and foreign currency exchange मैले लेखिने थियो। It is based on Nepalese and foreign currency. र सेकेन्डमा this value comes from after deducting some percentage of reserve with respect to market capital risk weight अब यसको फर्मुला हुँदैन, हामी आफै बनाउने हो। यहाँसम्म टाइप 1 टाइप 2 टाइप 3 टाइप 1 पढिसकेका थियो। टाइप 1 को थ्योरी बुझियो, टाइप 2 को थ्योरी बुझियो, टाइप 3 को थ्योरी बुझियो। अब हामीले म एउटा इक्जाम्पल गराउँछु जस्ताको तस्तै, अनि बुकमा भएको केसको क्वेसन गर्न मन लाग्यो गर्नु, नभए सेम हुन्छ। यो टाइपको क्वेसन एउटै हुन्छ। बुकको केसमा छ, सायद एउटा क्वेसन ब्याङ्कतिर पनि आएको होला, एउटै नै हुन्छ, काहीँ केही चेन्ज हुँदैन। त्यसो भने यसलाई मैले मेट्नुभन्दा अगाडि हेर्नुहोस् त,
रिस्क वेटहरू तीनटा हुने रहेछ। एउटा टोटल रिस्क वेटेड एसेट्स पहिले पढेको जस्तो, एउटा क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क हुने रहेछ, अर्को क्रेडिट रिस्क एक्सपोजर फर मार्केट हुने रहेछ। अपरेसनल रिस्क भनेको ग्रस प्रोफिटको बेसमा निकालिने, र फेरि क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनेको के, नेपाली करेन्सी र फरेन करेन्सीको ट्रान्जेक्सन गर्दाखेरि हुन सक्ने रिस्कलाई मिनिमाइज गर्ने टुल्सलाई क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ। अनि हरेक वर्ष कमाएको टोटल प्रोफिटबाट केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ। त्यो रिजर्भमा राखेको पैसाबाट निकालिने रिस्क एक्सपोजरलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ। यो क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ। एउटा दुईटा तीनटा। अब एउटा इक्जाम्पल जस्ताको जस्तै पहिले टाइप 2 को इक्जाम्पल गर्छौँ, फेरि टाइप 3 को इक्जाम्पल गर्छौँ। टाइप 1 को त यो कति गऱ्यौँ 11 नम्बरदेखि 20 नम्बरसम्म क्वेसन एउटै थियो। पहिले टाइप 2 को इक्जाम्पल लेख्नुहोस्। जस्ताको जस्तै लेख्नुहोस्। इक्जाम्पल, यसलाई मैले आइएमपी भनेर लेख्ने। इक्जाम्पल इम्पोर्टेन्ट इक्जाम्पल, र यो इक्जाम्पलदेखि अरू हेर्नै पर्दैन। बुकको केस सेसको क्वेसन मन लाग्छ भने गर्ने, नभए पर्दैन। यही इक्जाम्पल हो। यो इक्जाम्पल भन्दा बाहेक केही पनि हुँदैन। म कम्प्लिट एउटा सबै गराउँछु। ल अब सुरु गरौँ इक्जाम्पलमा। सुरु गरौँ इक्जाम्पल। You are given the following information. सबभन्दा पहिले इयर दियो। इयरमा मानौ 2070-71 एउटा, अर्को 2071-72 अर्को, फेरि 2072-73 अर्को दियो। अब ग्रस प्रोफिटहरूमा टोटल अपरेटिङ प्रोफिट दियो। इयर पछि अपरेटिङ प्रोफिट दियो। मानौ अपरेटिङ प्रोफिट भनेर 2070 र 71 मा मानौ रुपिज 100 मिलियन दियो। रुपिज 100 मिलियन दियो। यो 200 मिलियन दियो। मानौ यो 200 मिलियन दियो अपरेटिङ प्रोफिट। त्यसपछि फेरि सेकेन्डमा अपरेटिङ प्रोफिट पछि नन अपरेटिङ प्रोफिट दियो। मानौ नन अपरेटिङ प्रोफिट दियो। नन अपरेटिङ इन्कम भन्नु प्रोफिट भन्नु एउटै हो। अर्को अपरेटिङ प्रोफिट, नन अपरेटिङ प्रोफिट। नन अपरेटिङ प्रोफिटमा मानौ रुपिस फेरि 100 मिलियन दियो। यो पनि 100 मिलियन दियो। मानौ यो 300 मिलियन दियो। अनि फेरि इन्ट्रेस्ट इन्कम दियो। इन्ट्रेस्ट इन्कम दियो। इन्ट्रेस्ट इन्कम दियो। इन्ट्रेस्ट इन्कम यो 50 मिलियन दियो। यो 100 मिलियन दियो, र मानौ यो 50 मिलियन दियो। अर्को फेरि नन इन्ट्रेस्ट इन्कम दियो। यसरी विभिन्न इन्कमहरू दियो। एउटा अपरेटिङ प्रोफिट, एउटा नन अपरेटिङ प्रोफिट, एउटा इन्ट्रेस्ट इन्कम, अर्को नन इन्ट्रेस्ट इन्कम, एक्सचेन्ज फ्लक्चुएसन इन्कम, यस्ता इन्कमहरू दियो। फेरि एउटा मैले फेरि थप्ने, एक्सचेन्ज फ्लक्चुएसन इन्कम, एक्सचेन्ज इन्कम, एक्सचेन्ज फ्लक्चुएसन इन्कम, एक्सचेन्ज फ्लक्चुएसन, एक्सचेन्ज फ्लक्चुएसन इन्कम। एक्सचेन्ज फ्लक्चुएसन इन्कम मानौ 70 दियो। यो 70 दियो। यो 70, यो पनि 70 दियो। मानौ जति माने पनि भयो। अनि त्यसपछि यति दिइसकेपछि तल एडिसनल इन्फर्मेसनमा क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर क्रेडिट एक्सपोजर फर वा क्रेडिट रिस्क एक्सपोजर फर operational risks for operational risks, credit risk exposure for operational risks. if reserve alpha percentage, reserve भनेको alpha, if reserve alpha percentage, if reserve alpha is 5% and total risk weight
risk weight and total risk weight 10 times भनेर दियो टोटल रिस्क वेट 10 टाइम्स भनेर दियो भर्खरै हामीले थ्योरीमा के पढेको क्रेडिट रिस्क एक्सपोजरहरू तीनटा हुन्छ एउटा टोटल रिस्क वेटेड एसेट्स अर्को क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल र अर्को क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनेर पढेको होइन त त्यसमध्येमा टाइप 1 को क्वेसन अन द ब्यालेन्स सिट र अफ द ब्यालेन्स सिट जोडेर टोटल रिस्क वेटेड एसेट्स निकाल्थ्यौं त्यो केही पनि लेख्नु परेन अब हामी टाइप 2 र टाइप 3 मा टाइप 2 को इक्जाम्पलमा छौं हेर्नुस् त यहाँनेरि थ्योरी पढिसकेपछि मैले थ्योरी मेटिसकेपछि एउटा इक्जाम्पल लेखेँ इक्जाम्पलमा हामीले सुरुमा पढेको रिस्क वेटहरू तीनटा हुन्छ एउटा के रे टोटल रिस्क वेट एसेट्स एउटा टोटल रिस्क वेट एसेट्स हो अर्को के पढेको क्रेडिट रिस्क एक्सपोजर फर क्रेडिट रिस्क एक्सपोजर क्रेडिट रिस्क एक्सपोजर फर के को अपरेशनल रिस्क को क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क अघि लेखेको यही हो थ्योरी सहित र थर्डमा क्रेडिट रिस्क एक्सपोजर फर मार्केट होइन क्रेडिट रिस्क एक्सपोजर फर क्रेडिट रिस्क एक्सपोजर फर मार्केट यो तीनटा कुरामा टाइप 1 जमानादेखि पढ्दै आएको आज के को पालो टाइप 2 को थ्योरी पढिसक्यौं क्रेडिट रिस्क एक्सपोजर भनेको कम्पनीले कमाएका विभिन्न वर्षहरूको ग्रस इन्कमबाट वा इन्कमबाट केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ यसरी रिजर्भमा राखिएको पैसाबाट रिस्क एक्सपोजर निकाल्छौं भने त्यसलाई क्रेडिट रिस्क एक्सपोजर फर मार्केट अपरेशनल रिस्क भनिन्छ भनेर पढ्यौं अब यसलाई यहाँनेरि अब क्याल्कुलेसन अफ क्रेडिट रिस्क एक्सपोजर फर के अपरेशनल रिस्क निकाल्नु भन्यो भने जस्ताको तस्तै सोलुसन भन्न जाउँ यिनीहरुबाट गरौँ त नटला क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्दाखेरि जस्ताको तस्तै सोलुसन भनेर लेखिदिनुहोस् मैले यही तलबाट गर्ने है यताको त केही सार्नु पर्दैन अर्को बुझाइदिनु मात्रै हो सोलुसन भनेर लेख्नुहोस् जस्ताको तस्तै सोलुसन सोलुसनमा क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्न छैन त क्रेडिट रिस्क एक्सपोजर क्रेडिट रिस्क एक्सपोजर क्रेडिट रिस्क एक्सपोजर फर क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्नु रे क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क निकाल्नु रे हामीले अघि नै पढेका छौं क्रेडिट रिस्क एक्सपोजर फर अपरेशनल रिस्क ग्रस इन्कम को बेसमा निकालिन्छ टोटल ग्रस प्रॉफिट को बेसमा निकालिन्छ भनेर लेखेका छौं दिएको क्वेशनलाई जस्ताको तस्तै सार्ने यो इक्जाम्पल दिएको थियो दिएको क्वेशनलाई जस्ताको तस्तै सार्नुस् यहाँनेरि 2070 71 को डाटा दिएको छ 2070 71 को डाटा फेरि यहाँ 2071 र 72 को डाटा दिएको छ फेरि हेर्नुस् त यहाँनेरि 2072 र 73 को डाटा दिएको छ यतिसम्म दिइसकेपछि दिएको क्वेशनलाई जस्ताको तस्तै सार्ने यो सबै प्रोफिटहरु क्वेशनमा जति पनि प्रोफिटहरु दिन्छ दिएका प्रोफिटहरु सबैलाई जोड्यो भने टोटल ग्रस प्रोफिट आउँछ र टोटल ग्रस प्रोफिट को बेसमा अपरेशनल रिस्क निकालिन्छ भनेर थ्योरीमा पढिसकेका छौं फर्मुला लेखिसकेका छौं दिएको क्वेशनलाई जस्ताको तस्तै सार्नुहोस् अपरेटिङ प्रोफिट यहाँनेरि अपरेटिङ प्रोफिट दिएको छ जस्ताको तस्तै क्वेशन जे दिएको छ त्यसैलाई सार्दिनुहोस् अपरेटिङ प्रोफिट 2070 र 71 मा यो सबै 100 मिलियन यो मिलियनको बेसमा हो यो 100 मिलियन रहेछ यो 200 मिलियन रहेछ रुपीसमा र यो अर्को फेरि 200 मिलियन रहेछ रुपीसमा फेरि अर्को पनि सार्नुहोस् नन अपरेटिङ प्रोफिट नन अपरेटिङ प्रोफिट यो पनि 100 मिलियन रहेछ 71 मा अर्को फेरि हेर्नुस् त यो पनि 100 मिलियन रहेछ यो 50 मिलियन रहेछ फेरि जानुहोस् इन्ट्रेस्ट इन्कममा जानुहोस् इन्ट्रेस्ट इन्कम क्वेशनमा जतिवटा इन्कमहरु सर 300 मिलियन हो 100 अनि
100 Sure. 200 200 फेरि नन अपरेटिङ प्रोफिट 100 र यता कति रहेछ 300 मिलियन लेखाएको छु इक्जाम्पलमा फेरि जान सक्यो इन्ट्रेस्ट इन्कम पनि दिएको जति सबै सारिदिनुहोस् यो रुपिजमा हो माथि रुपिज लेखेपछि सबै रुपिजमा हो 50 मिलियन यो 100 मिलियन यो 50 मिलियन मैले अगाडि रुपिज लेखिनँ माथि रुपिज लेखेपछि यो सबै मिलियन रुपिजको हो र फेरि जानुहोस् अर्को एक्सचेन्ज फ्लक्चुएसन इन्कम जे इन्कम दिन्छ सबै इन्कमलाई जोडिदिने एक्सचेन्ज इन्कम कति छ यो 70 मिलियन छ यो 70 मिलियन छ यो फेरि के छ 70 मिलियन छ सबैलाई जोडिदिने टोटल ग्रस इन्कम आउँछ क्वेसनमा दिएका इन्कमहरू जति सबैलाई जोड्यो भने टोटल ग्रस इन्कम आउँछ जोडिदिनुहोस् पहिलो दोस्रो तेस्रो तिनटैको जोडिदिनुहोस् total gross income total gross income total gross income अब हेर्नुहोस् त यो 2070-71 को 100 100 200 320 मिलियन आयो कि हैन 320 मिलियन आयो यो भनेको 470 मिलियन आयो 470 मिलियन आयो यो सबैलाई जोडिदिनुहोस् 620 मिलियन आउँछ हेर्नुहोस् त 2070 71 71 72 72 73 यति गरिसकेपछि अघि थ्योरीमा हामीले के पढेको हो टोटल ग्रस प्रोफिटको केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ यसरी कम्पनीले कमाएको विभिन्न वर्षहरूको प्रोफिटबाट केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ त्यो रिजर्भमा राखिएको प्रोफिटको बेसमा क्रेडिट रिस्क निकालिन्छ भने यसलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ भनेर पढेको हो त्यसो भने 2070 र 70 2070-71 मा 320 मिलियन ग्रस इन्कम कमायो 470 मिलियन कमायो र 2072-73 मा यति कमायो भने कमाएको टोटल ग्रस प्रोफिटमा वा इन्कममा केही पर्सेन्ट इन्कम रिजर्भमा राख्नुपर्छ यो रिजर्भमा राखिएको इन्कमको बेसमा रिस्क एक्सपोजर निकालिन्छ भने यसलाई अपरेसनल रिस्क क्रेडिट रिस्क एक्सपोजर भनिन्छ त्यसो भने ग्रस इन्कम आयो यो आएको ग्रस इन्कममा केही पर्सेन्ट रिजर्भमा राख्नुपर्छ केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ कति पर्सेन्ट पैसा रिजर्भमा राख्ने भनेर क्वेसनले मुखै भरेर दिनुपर्छ त्यो रिजर्भ हामीलाई थाहा हुँदैन पढ्नुहोस् यहाँनिर क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क इफ रिजर्भ भनेको अल्फा हो अल्फाको अर्को नाम रिजर्भ हो है फेरि अल्फा भनेर नयाँ नाम सुन्नु होला अल्फा मिन्स रिजर्भ क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क इफ रिजर्भ इज 5% रेट अल्फाको रिजर्भ कति छ रे 5% छ भने कमाएको विभिन्न वर्षहरूको टोटल ग्रस प्रोफिटबाट केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ त्यसो भने रिजर्भको पर्सेन्टेज कति छ खोज्नुहोस् रिजर्भ कति राख्नु भनेको छ क्वेसनले त्यो जहिले पनि क्वेसनमा दिन्छ रिजर्भ कति छ 5% छ रिजर्भ 5% यो रिजर्भ भनेको अल्फा हो रिजर्भ भनेको अल्फा हो रिजर्भको पर्सेन्टेज 5% अब हेर्नुहोस् त पहिलो वर्षको 320 मिलियनको 5% दोस्रो वर्ष 470 को 5% 620 को 5% त्यसो भने रिजर्भको अमाउन्ट पहिलो वर्ष कति हो त 320 मिलियनको कति पर्सेन्ट 5% पहिलो वर्ष कति आउँछ 16 मिलियन आउँछ हो कि हैन पहिलो वर्ष 320 मिलियनको 5% रिजर्भमा राख्दा 60 मिलियन आउँछ फेरि जानुहोस् 470 मिलियनको 5% राख्दाखेरि दोस्रो वर्ष कति आउँछ होला दोस्रो वर्ष कति आउँछ भन्नुस् त 23.5 हो 23.5 हो सर अब तेस्रो वर्ष कति आउँछ 31 मिलियन आउँछ कि आउँदैन तेस्रो वर्ष रिजर्भमा कति राख्नु पर्ने रहेछ 31 पहिलो वर्षको 16 होला सर 16 हो सरी हो त नि 16 मिलियन अब हेर्नुहोस् हामीले अघि नै थ्योरी पढ्दा के पढेको कमाएका विभिन्न वर्षहरूको प्रोफिटबाट केही पर्सेन्ट प्रोफिट कम्पनी अपरेट गर्नको लागि केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ यसरी रिजर्भमा राखिएको पैसाबाट रिस्क वेट निकालिन्छ भने त्यो रिस्क वेटलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ यो निकाल्दाखेरि एकदमै सजिलो अघि थ्योरी पढिसकेको छ छोडिदिनुहोस् थ्योरी नपढ्नेले पनि यता हेरिदिनुहोस्
क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्नको लागि क्वेसनमा जे प्रोफिटहरू दिएको हुन्छ क्वेसनमा दिनै पर्छ, त्यो सबैलाई जोडिदिने, जुन वर्षको दिन्छ सबैलाई जोडिदिने ग्रस इन्कम आउँछ। त्यो ग्रस इन्कमको केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ, कति पर्सेन्ट राख्नुपर्छ त्यो हामीलाई थाहा हुँदैन, क्वेसनले गिभन दिनुपर्छ, बैंकले कति पर्सेन्ट राख्नुपर्छ भन्ने हामीलाई थाहा नहुने भएकोले क्वेसनमा दिन्छ 5% राख्नुपर्छ अरे। रिस्क रिजर्भ इज 5%, पहिलो वर्ष पनि 5, दोस्रो वर्ष पनि 5, तेस्रो वर्ष पनि 5 हो। अब हेर्नुहोस् त, पहिलो वर्ष 16 मिलियन राख्यो, दोस्रो वर्ष 23 मिलियन राख्यो, तेस्रो वर्ष 31 मिलियन राख्यो भने एभरेजमा कति राख्छ त? हेर्नुहोस् त, पहिलो वर्ष 16 मिलियन राख्यो, दोस्रो वर्ष 23.5 मिलियन राख्यो, तेस्रो वर्ष 31 मिलियन राख्यो भने एभरेज रिजर्भ कति राख्यो त? पहिलो वर्ष 16 मिलियन, दोस्रो वर्ष 23.5, तेस्रो वर्ष 31 मिलियन राख्यो भने त यो 3 वर्षमा राखेको टोटल पैसा हो नि त। 3 वर्ष भरिमा 16 मिलियन, 23.5 मिलियन, 31 मिलियन। किन 3 वर्षको 3टा फाइनान्सियल इयरको डाटा दिएको छ भने पहिलो वर्ष 16 मिलियन राखेछ, दोस्रो वर्ष 23.5 मिलियन राखेछ, तेस्रो वर्ष 31 मिलियन राखेको छ भने एभरेजमा कति राखेछ त भनेर निकाल्नु पर्यो। एभरेज निकाल्दा के गर्ने? एभरेज रिजर्भ निकाल्दा 3टा रिजर्भको अमाउन्ट जोड्ने, 3 ले डिभाइड गर्ने, गर्दाखेरि एभरेज रिजर्भको अमाउन्ट आउँछ कि आउँदैन? आउँछ। त्यसो भने पहिलो वर्ष यति राख्छ, दोस्रो वर्ष यति राख्छ, तेस्रो वर्ष यति राख्छ रिजर्भमा भने अन्तिममा के निकाल्नु पर्यो? एभरेज रिजर्भ अमाउन्ट निकाल्नु पर्यो। यसलाई क्लोज गरिदिनुहोस्। अब अन्तिममा एभरेज रिजर्भ अमाउन्ट, त्यसो भने रिजर्भमा एभरेज हरेक वर्ष कति राख्छ त? पहिलो यति राख्छ, दोस्रो यति राख्छ, तेस्रो यति राख्छ। त्यसो भने यो बैंकले टोटल एभरेजमा 3 वर्ष भरिमा कति पैसा रिजर्भमा राख्छ त भनेर अन्तिममा निकाल्नु पर्छ। यसलाई एभरेज रिजर्भ अमाउन्ट भनिन्छ। एभरेज रिजर्भ अमाउन्ट निकाल्दाखेरि के गर्नुपर्छ? 3टा वर्षको रिजर्भ जोड्ने, 3 ले डिभाइड गर्ने। 4वटा वर्ष दिन्छ भने 4वटा वर्षको रिजर्भको अमाउन्ट जोड्ने, 4 ले डिभाइड गर्ने। 2टा मात्र दिन्छ भने लास्टमा एभरेज रिजर्भ अमाउन्ट निकाल्दा 2टा रिजर्भ अमाउन्टलाई जोड्ने, 2 ले डिभाइड गर्ने। त्यसो भने एभरेज रिजर्भ अमाउन्ट निकाल्दा 3टा वर्षको रिजर्भ अमाउन्ट छ भने 3टा वर्षको जोड्ने, 3 ले डिभाइड गर्ने। 16 मिलियन, 23.5 मिलियन र 31 मिलियन, 3टा जोड्ने, 3 ले डिभाइड गर्ने, एभरेज रिजर्भ अमाउन्ट आउँछ। कति आउँछ भन्नुहोस् त? 31, 23, 16, 39, 40, 70.5 डिभाइड बाई 23 कति आउँछ? 23.5। थ्याङ्क यू। 23.55 मिलियन के गर्दो रहेछ? रिजर्भमा राख्दो रहेछ। हरेक वर्ष रिजर्भमा हुने एभरेज पैसा कति रहेछ? 23.5 मात्रै हो। 0.55 हो। 0.5 मात्रै, एउटा मात्रै। 0.5 मात्रै। ओके, 23.5 मिलियन। अब एकपल्ट कपी पल्टाएर हेर्नुहोस् त, हामीले अघि फर्मुला के लेखेको? क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्ने फर्मुला के लेखेको? मलाई भनिदिनुहोस् त, ट्राई गर्नुहोस्, कपी पल्टाएर हेरेर भनिदिनुहोस् के लेखेको भन्नुहोस् त। क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्ने फर्मुला के लेखेको? क्रेडिट रिस्क एक्सपोजर, क्रेडिट रिस्क एक्सपोजर, क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क, क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्ने फर्मुला के लेखेको? पल्टाएर हेर्नुहोस्। एभरेज रिजर्भ अमाउन्ट इन्टु रिस्क वेट क्यापिटल भनेर लेखेको हो कि होइन? त्यसो भने हेर्नुहोस् त, एभरेज रिजर्भ अमाउन्ट, एभरेज रिजर्भ अमाउन्ट टेबलबाट निकाल्ने हो। अनि यो रिस्क वेट क्वेसनमा दिएको हुन्छ, टोटल रिस्क वेटलाई मल्टिप्लाई गरिदिने हो। त्यसो भने क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्दाखेरि एभरेज रिजर्भ अमाउन्ट, एभरेज रिजर्भ अमाउन्ट, एभरेज रिजर्भ अमाउन्ट इन्टु के गर्ने रहेछ? एभरेज रिजर्भ अमाउन्ट इन्टु टोटल रिस्क वेट टाइम्स गर्ने हो होइन? टोटल रिस्क वेट, टोटल रिस्क वेट टाइम्स गर्ने। अब एभरेज रिजर्भ अमाउन्ट टेबलबाट निकाल्ने हो। सबै 3टेलाई जोडिदिने, ग्रस इन्कम आउँछ। ग्रस इन्कममा जति पर्सेन्ट रिजर्भ राख्नु भन्छ, पहिलो वर्ष त्यति नै पर्सेन्ट, दोस्रो वर्ष त्यति पर्सेन्ट, तेस्रो वर्ष त्यति पर्सेन्ट। इन्कमको रिजर्भ 5% काट्दै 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 जाने, 5% रिजर्भ दिएको छ। अनि आयो र यो टेबलबाट रिजर्भको अमाउन्ट निकालिसकेपछि एभरेज रिजर्भ अमाउन्ट निकाल्नुपर्छ।
एभरेज रिजर्भ अमाउन्ट निकाल्दाखेरि 3टा वर्षको रिजर्भको अमाउन्ट जोड्ने 3 ले डिभाइड गर्ने एभरेज रिजर्भ अमाउन्ट आउँछ। अनि टेबलको काम सकियो। अनि तल एन्सर निकाल्दाखेरि क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्दाखेरि एभरेज रिजर्भ अमाउन्ट आएको हुन्छ। 3टा रिजर्भको अमाउन्ट जोड्ने 3 ले डिभाइड गरेपछि एभरेज रिजर्भ अमाउन्ट आएको हुन्छ। आएको एभरेज रिजर्भ अमाउन्टले क्वेसनमा गिभन भएको टोटल रिस्क वेट टाइम्सलाई मल्टिप्लाई गरिदिने। टोटल रिस्क वेट टाइम्स क्वेसनमा गिभन हुन्छ, रिजर्भको पर्सेन्टेज पनि गिभन हुन्छ। अनि एभरेज रिजर्भ अमाउन्ट टेबलबाट निकाल्ने, निकालेको एभरेज रिजर्भ अमाउन्टले क्वेसनमा दिएको टोटल रिस्क टाइम्सलाई मल्टिप्लाई गरिदिने। एभरेज रिजर्भ 23.5 मिलियन इन्टु टोटल रिस्क टाइम्स कति छ हेर्नुहोस् त, कति टाइम्स 10 टाइम्स मेन्टेन गर्नुपर्छ। यो दिएकै हुन्छ, टोटल रिस्क टाइम्स भनेर दिएको हुन्छ, 10 टाइम्सले मल्टिप्लाई गरिदिने। 235 मिलियन के रहेछ, क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क रहेछ। यसको मिनिङ के भयो, अब कम्पनीले कमाएका विभिन्न वर्षको प्रोफिटहरूबाट केही प्रोफिटहरू रिजर्भमा राख्नुपर्छ। यसरी कम्पनीमा फ्युचरमा वा कुनै पनि बैंकले फ्युचरमा बैंक चलाउनको लागि, बैंक अपरेट गर्नको लागि रिस्क हुन सक्छ भनेर फ्युचरमा हुने रिस्कलाई मेन्टेन गर्नको लागि आज केही पैसा रिजर्भमा राख्छ। त्यो रिजर्भमा राखेको पैसाको बेसमा अपरेसनल क्याल्कुलेसन गरिन्छ। रिजर्भमा राखिएको पैसाको बेसमा रिस्क वेट क्याल्कुलेसन गरिन्छ भने त्यो रिस्क वेटलाई क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ। यो भन्दा बाहेक क्वेसन न बुकमा हुन्छ, न आयो भने क्वेसन ब्याङ्कमा आउँछ। सक्यो, यो भन्दा बाहेक केही हुँदैन। क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क सक्यो। सबभन्दा सजिलो के बुझ्नु पर्यो क्याल्कुलेसन गर्दा, क्वेसनमा विभिन्न वर्षको प्रोफिट दिएको हुन्छ, सबै वर्षको प्रोफिटहरू जोड्दिने, ग्रस प्रोफिट आउँछ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। यो ग्रस प्रोफिट आइसकेपछि प्रोफिटबाट केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ, फ्युचरको लागि रिजर्भमा राख्नुपर्छ। कति पर्सेन्ट राख्नुपर्छ क्वेसनले दिन्छ, 5%। पहिलो वर्षको 5, दोस्रो वर्षको 5%, तेस्रो वर्षको 5%। अब यसरी रिजर्भको अमाउन्ट आयो। आएको रिजर्भको अमाउन्टबाट एभरेज रिजर्भ अमाउन्ट निकाल्नुपर्छ। एभरेज रिजर्भ अमाउन्ट निकाल्दाखेरि 3टा रिजर्भको अमाउन्ट आयो। 3टा रिजर्भको अमाउन्टलाई जोड्ने, 3 ले डिभाइड गर्ने। 4वटा वर्ष थियो भने 4वटा रिजर्भको अमाउन्ट हुन्थ्यो, 4वटा जोड्थ्यौँ, 4 ले डिभाइड गर्थ्यौँ। अनि क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्दा एभरेज रिजर्भ अमाउन्ट टेबलबाट निस्केको हुन्छ। त्यो अमाउन्टले टोटल रिस्क टाइम्स क्वेसनमा दिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरिदिने। सकियो। अब यो 3rd नम्बरमा जानुहोस्। क्रेडिट रिस्क एक्सपोजर फर मार्केट हामीले थ्योरी पढिसकेका छौँ। क्रेडिट रिस्क एक्सपोजर फर मार्केट यो जस्तो सजिलो त केही पनि हुँदैन। क्रेडिट रिस्क एक्सपोजर फर मार्केट एक्जाम्पल, अर्को एक्जाम्पल लेख्नुहोस्। यो एक्जाम्पल सकियो। क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्दा के गर्ने रहेछ भन्नुहोस् त, मेल्दै मैले सबभन्दा पहिले क्वेसनमा प्रोफिटहरू दिएको हुन्छ। हरेक वर्ष आएका प्रोफिटहरूमा केही पर्सेन्ट प्रोफिट रिजर्भमा राख्नुपर्छ। रिजर्भमा राखिएको प्रोफिटको बेसबाट रिस्क वेट क्याल्कुलेसन गरिन्छ भने क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क भनिन्छ। यो किन क्याल्कुलेसन गरिन्छ, फ्युचरमा कम्पनी अपरेट गर्नको लागि पैसा चाहिन्छ, त्यो पैसा अहिले नै रिजर्भमा राखेर मेन्टेन गर्नुपर्छ भन्ने बेसमा क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकालिन्छ। टाइप 2 पनि सकियो। टाइप 1 त 11 नम्बरदेखि 20 नम्बरसम्म पढेको टाइप 1 थियो। टोटल रिस्क वेटेड एसेट्स निकाल्दाखेरि अन द ब्यालेन्स सिट रिस्क वेट र अफ द ब्यालेन्स सिट रिस्क वेट हुन्थ्यो। अन द ब्यालेन्स सिट रिस्क वेट र अफ द ब्यालेन्स सिट रिस्क वेट जोडेपछि टोटल रिस्क वेट आउँथ्यो। त्यो पढिसकेको छ। अहिले सेकेन्डमा पढ्यौँ। क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क केबाट निकालिने रहेछ, ग्रस प्रोफिटबाट निकालिने रहेछ। क्वेसनमा दिएका विभिन्न वर्षहरूको ग्रस प्रोफिटबाट केही पर्सेन्ट पैसा रिजर्भमा राखिन्छ। त्यो रिजर्भमा राखेको पैसाको बेसमा अपरेसनल रिस्क निकालिन्छ। र 3rdमा क्रेडिट रिस्क एक्सपोजर फर मार्केट कसरी निकालिन्छ भनेर थ्योरीमा पढाएको थियौँ भन्नुहोस् त अघि। क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनेको कुनै पनि बैंकले विदेशी मुद्राहरू, फरेन करेन्सीहरू एक्सचेन्ज गर्दाखेरि त्यहाँ हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि रिस्क वेट क्याल्कुलेसन गर्छौँ भने यसलाई क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ भनेर लेखेका थियौँ। अब 3rdमा जानुहोस्। टाइप 3 एक्जाम्पल, अर्को एक्जाम्पल। यो दुईटा मैले आज गराएको एक्जाम्पल भन्दा बाहेक क्वेसन केही हुँदैन, न बुकको केसमा दियोस् न क्वेसन ब्याङ्कमा दियोस्। यो बेसिक एक्जाम्पल हो। यो एक्जाम्पल बुझेपछि बुक पढाएर नहेरे नि हुन्छ, क्वेसन ब्याङ्क पढाएर नहेरे नि हुन्छ। आयो भने यही क्वेसन नै आउने हो, फरक केही पनि हुँदैन। एक्जाम्पल 3मा, एक्जाम्पल 2 भनौँ न। त्यसो भने
अब यहाँनिर एक्जाम्पल 2 मा ल ई लेख्दिएँ मैले क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट क्रेडिट रिस्क exposure credit risk exposure for market credit risk exposure for market निकाल्ने credit risk exposure for market निकाल्दाखेरि जस्ताको तस्तै हामीले के पढ्यौं credit risk exposure for market भनेको नेपाली करेन्सी र फरेन करेन्सी अझै सजिलोको लागि फरेन करेन्सीको ट्रान्जेक्सन गर्दाखेरि हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि क्याल्कुलेट गरिने रिस्क वेटलाई क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ यसमा करेन्सीहरू दिएको हुन्छ जस्तै अमाउन्ट भनेर दिएको हुन्छ अमाउन्ट भनेर दिएको हुन्छ है अब यो अमाउन्ट भनेर दिँदाखेरि जस्तै रुपीज 2000 ल अमाउन्ट 2000 भनेर दियो अनि फेरि अमाउन्ट 2000 भनेर दियो अनि फेरि 1000 भनेर दियो अनि माइनस 500 भनेर दियो अनि यसलाई डलर रेट भनेर दियो डलर रेट भनेर दियो भने यो रेट युएस डलरको बेसमा रहेछ यो अझै करेन्सी लेख्दियौँ तपाईलाई बुझ्न सजिलो होला करेन्सी भनेर लेख्ने यो करेन्सी युएस भयो यो अस्ट्रेलियन डलर भयो मानौ यो अस्ट्रेलियन डलर भयो अनि यो 500 मानौ इन्डियन करेन्सी भयो इन्डियन करेन्सी इन्डियन करेन्सी भयो मैले इन्डियन सियु इन्डियन मात्र लेख्दिएँ अनि यहाँ रेट दिन्छ मानौ मैले युएस को रेट 100 छ अनि फेरि अस्ट्रेलियनको रेट मानौ 90 छ र इन्डियन करेन्सीको रेट त जहिले पनि अहिलेसम्म हामीले थाहा पाएअनुसार कति छ नेपाली इन्डियन 1 रुपैयाँ भयो भने नेपालमा 1 रुपैयाँ 60 पैसा हुन्छ यसको मिनिङ के हो हेर्नुस् त 2000 पहिलो अमाउन्ट 2000 छ युएस नेपाली रेट 100 छ यसको मिनिङ के हो 2000 युएस डलरको ट्रान्जेक्सन गर्दैछ बैंकले सेकेन्डमा 1000 अस्ट्रेलियन डलरको ट्रान्जेक्सन गर्दैछ ट्रान्जेक्सन गर्ने भनेको एक्सचेन्ज गर्ने हो फेरि इन्डियन करेन्सी 500 को ट्रान्जेक्सन गर्दैछ एक्सचेन्ज गर्दैछ त्यसो भने अब नेपाली रुपैयाँमा यसको करेन्सी कति हुन्छ त युएस डलर 1 डलर बराबर नेपाली रेट 100 रुपैयाँ हुन्छ मानौ अनि 1000 अस्ट्रेलियन डलरको एक्सचेन्ज गर्दैछ बैंकले 1 अस्ट्रेलियन डलर बराबर नेपालीज करेन्सी रुपीज 90 हुन्छ र मानौ 500 इन्डियन करेन्सी माइनसमा दिएको छ कि माइनसलाई एकछिन बिर्सिदिनुस् जे छ जस्ताको तस्तै सार्दिनुहोस् 500 इन्डियन करेन्सी 1 इन्डियन करेन्सी 1 रुपैयाँ इन्डियन करेन्सी बराबर 1.6 हुन्छ यहाँसम्म रेट दिएको छ यहाँसम्म रेटमा प्रब्लम भएन अनि तल क्याल्कुलेट credit risk exposure for market credit risk exposure for market निकाल्नु रे क्याल्कुलेट यी माथि भनेकै छ त्यही पनि तल पनि लेख्दिएँ मैले क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट if reserve percentage if reserve percentage is 5 reserve percentage is 5 भनेको 5% and 10 times and 10 times of risk weight and 10 times of रिस्क वेट यहाँसम्म क्वेसन दिएको छ अनि हामीले के बुझ्नु पर्यो भने यो क्रेडिट रिस्क एक्सपोजर अपरेसनल रिस्क निकाल्दा पनि रिजर्भको पर्सेन्टेज दिनुपर्छ रिस्क वेटको टाइम दिनुपर्छ क्रेडिट एक्सपोजर फर मार्केट निकाल्दा पनि रिजर्भको पर्सेन्टेज दिनुपर्छ रिस्क वेटको टाइम्स दिनुपर्छ यो दुईटै क्याल्कुलेसन गर्दाखेरि रिजर्भको पर्सेन्टेज पनि दिनुपर्छ रिस्क वेट टाइम्स पनि दिनुपर्छ अघि अपरेसनल रिस्क निकाल्दा पनि यही त ध्यान रिजर्भको पर्सेन्टेज अल्फा 5% दिएको थियो रिस्क वेट 10 टाइम्स दिएको थियो मानौ अहिले क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्दा पनि रिजर्भको पर्सेन्टेज 5% रिस्क वेट टाइम्स 10 टाइम्स यो दुईटै गिभन हुनुपर्छ क्वेसनमा गिभन हुनै पर्छ दिएको छ यहाँसम्म प्रब्लम भएन अब हेर्नुस् त हामी के निकाल्दै छौं क्याल्कुलेट
क्रेडिट रिस्क एक्सपोजर फर मार्केट, मार्केटको रिस्क एक्सपोजर निकाल्दैछौँ भने मार्केट रिस्क एक्सपोजर भनेको के, कुनै पनि बैंकले विदेशी मुद्राहरू फरेन करेन्सीहरू एक्सचेन्ज गर्दाखेरि त्यहाँ हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि युज गरिने टुल्सलाई वा क्याल्कुलेट गर्ने टुल्सलाई एक्सपोजर फर मार्केट, क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ। जस्ताको जस्तै सोलुसन सोलुसन यो क्वेसनको जहिले पनि सोलुसन एउटै हुन्छ, यस्तै क्वेसनदेखि बाहेक हुँदैन। दिएको क्वेसनलाई जस्ताको तस्तै सार्नुहोस्, अमाउन्ट भनेर सार्दिनुहोस्, अमाउन्ट भनेर सार्दिनुहोस्। हेर्नुहोस् त, अमाउन्ट 2000 छ, 1000 छ, अब फेरि अर्को -500 छ, माइनसलाई माइनसै लेखिदिनुहोस्, अहिले बुझाउँछु म। 2000 1000 माइनस 500, त्यसपछि करेन्सी भनेर दिएको छ। यो यसको मिनिङ के हो भने यो बैंकले 2000 आजको डेटमा 2000 वा एउटा पार्टिकुलर टाइम पिरियडभरिमा US डलर 2000 एक्सचेन्ज गरेको छ 100 को रेटले, अस्ट्रेलियन डलर 1000 एक्सचेन्ज गरेको छ 90 को रेटले, इन्डियन करेन्सी 500 एक्सचेन्ज गरेको छ 1.6 को रेटले हो भने 2000 US करेन्सी एक्सचेन्ज गरेको रहेछ, यो अस्ट्रेलियन एक्सचेन्ज गरेको रहेछ, अस्ट्रेलियन। दिएको क्वेसनलाई जस्ताको तस्तै सार्दिने, केही पनि प्रब्लम भएन। इन्डियन करेन्सी रहेछ, अब यो अनुसार कति रेट हुन्छ भनेर क्वेसनले रेट दिनै पर्छ, हामीलाई रेट थाहा हुँदैन, क्वेसनले नै भन्नुपर्छ। मानौ यो 2000 डलर बराबर एउटा नेपाली ट्रान्जेक्सन गर्दाखेरि 100 रुपिस हुँदो रहेछ, त्यसो भने यो कति हुँदो रहेछ, 90 हुँदो रहेछ, यो 1.6 हुँदो रहेछ। अब यो क्याल्कुलेसन गर्यो भने अमाउन्ट आउँछ कि आउँदैन, हेर्नुहोस् त। 2000 ले 100 गर्दा 2 लाख बराबरको, 1000 ले 90 गर्दा 90,000 बराबरको र 500 ले 1.6 गर्दा 800 बराबरको ट्रान्जेक्सन गरेको रहेछ। यो एक्सचेन्ज ट्रान्जेक्सन गर्दा हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नको लागि युज गरिने एक्सपोजर क्रेडिट रिस्क एक्सपोजर फर मार्केट हो भनेर बुझ्नु पर्यो। अब निकाल्नुहोस्, ओपन ट्रान्जेक्सन वा ओपन रेलिभेन्ट ट्रान्जेक्सन, ओपन ट्रान्जेक्सन, ओपन ट्रान्जेक्सन भनेको टोटल ट्रान्जेक्सन कतिको गर्यो त हेर्नुहोस् त, टोटल ट्रान्जेक्सन। अब त्यस्तो लेख्नै मन लाग्दैन, ओपन लेख्न मन लाग्दैन भने टोटल लेखे भइहाल्यो। ओपन ट्रान्जेक्सन कति गर्ने भयो, 2000 × 100 गर्दाखेरि 2 लाख, यो त पक्कै बुझिन्छ नि। 2000 × 100 गर्दा कति बराबरको एक्सचेन्ज गरेको हो, रुपिस 2 लाख बराबरको। 2000 US डलर, यो नेपाली रेट 100 रुपियाँ छ, यसले 2 लाख बराबरको गर्यो। अस्ट्रेलियन डलर 90, 1000 अस्ट्रेलियन डलर नेपाली 90 रुपिसको बेसमा हो भने अब मैले क्याल्कुलेसन गरेर देखाउनु पर्दैन, यो कति भयो, 90,000 भयो हो। अब यसमा जानुहोस्, यो माइनस कति भयो, 800 भयो है। किन माइनस 800 भयो भने, अब किन माइनसमा लेखेको भने नि, यो इन्डियन करेन्सी -500 को मिनिङ भनेको के हो भने कुनै पनि बैंकले ट्रान्जेक्सन गर्दै जाँदाखेरि त्यो दिनभरिको ट्रान्जेक्सन अमाउन्ट सकियो भने उसले रिजर्भबाट पैसा लिएर आएर त्यसलाई फुलफिल गर्छ। त्यही भएर यसको मिनिङ के हो भने 2000 US डलर आफ्नै भइरहेको पैसाबाट एक्सचेन्ज गर्न मिल्यो, 1000 अस्ट्रेलियन डलर भइरहेको पैसाबाट एक्सचेन्ज गर्न मिल्यो, तर यो -500 इन्डियन करेन्सी एक्सचेन्ज गर्ने बेलामा चाहिँ त्यो दिनभरिको बैंकको रिजर्भको अमाउन्ट सकियो, सकिएपछि बैंकले फेरि भोलिपल्टको रिजर्भको अमाउन्टबाट पैसा आज ल्याएर केमा गरिदियो, ट्रान्जेक्सन गरिदियो। त्यो हुँदाखेरि आजको रिजर्भ 800 ले पुगेन भनेर बैंकले भनेको हो। त्यही भएर यहाँ माइनसमा दियो भने माइनसमै राखिदिने, केही पनि प्रब्लम हुँदैन। पैसाले माइनसमा दिएको छ भन्नुको मिनिङ के हो, आजको ट्रान्जेक्सन गर्दाखेरि बैंकलाई पैसा पुगेन, अब भोलि ट्रान्जेक्सन गर्ने रिजर्भबाट बैंकले आज पैसा लिएर आएर यसलाई एक्सचेन्ज गरिदियो भन्ने बुझिन्छ। त्यही भएर -500 दियो, यहाँ माइनसमा क्वेसनमा दिएको छ माइनसमै राखिदिने, अर्को पनि माइनसमा दिन्छ भने माइनसमै राखिदिने, केही पनि प्रब्लम हुँदैन। प्लसमा दिए प्लसमै, माइनसमा दिए माइनसमा, -800 भयो। यहाँसम्म भयो। अब ओपन ट्रान्जेक्सन निकालिसकेपछि यदि कुनै पनि अमाउन्ट माइनसमा छ भने, ओपन ट्रान्जेक्सन निकालिसकेपछि कुनै पनि अमाउन्ट माइनसमा छ भने त्यो अमाउन्टलाई प्लसमा राख्नुपर्छ। प्लसमा राख्नको लागि युज गरिने ट्रान्जेक्सनलाई रेलिभेन्ट ट्रान्जेक्सन भनिन्छ, रेलिभेन्ट ट्रान्जेक्सन। अब सुन्नुहोस् है त, यो रेलिभेन्ट ट्रान्जेक्सन कस्तो बेलामा मात्र निकाल्ने भने नि, यहाँ टेबलमा अमाउन्ट, यहाँनिर टेबलमा अमाउन्ट निकाल्दा माइनसमा आयो भने पहिलो 2000 × 100 प्लसमा छ, 2000 × 100 2 लाख आयो, 1000 × 90 90,000 आयो,
-500 into 1.6 गर्दा -800 आयो। माइनसमा आएकोलाई मैले स्टार लगाइदिएँ। माइनसमा आइसकेपछि अर्को कोलम पनि जानुपर्छ, रेलिभेन्ट ट्रान्जेक्सन निकाल्नुपर्छ। यदि माइनसमा नआइदिएको भए यो ट्रान्जेक्सन यो कोलम आवश्यक पर्दैन थियो। तर यहाँनिर माइनसमा दिने बित्तिकै यहाँको अमाउन्ट यसलाई मल्टिप्लाई गरेपछि ओपन ट्रान्जेक्सन माइनसमा आयो। माइनसमा आउने बित्तिकै रेलिभेन्ट ट्रान्जेक्सन नेसेसरी हुन्छ। रेलिभेन्ट ट्रान्जेक्सन निकाल्ने। रेलिभेन्ट भनेको के हो भने नि माइनसमा आएकोलाई प्लसमा लेखिदिने सकियो, त्यसैलाई रेलिभेन्ट भनिन्छ। त्यसो भने यो त प्लसमै थियो, 2000 into 100 गर्दा प्लसमै छ। यसलाई कति नै लेख्नुहोस्, प्लसमै लेख्नुहोस् 2 लाख। अनि 1000 into 90 गर्दा यो 90,000 छ। दोस्रो 90,000 लेख्नु, 1 2 3 1 2 3 4 5 ठीक छ, 90,000 लेख्नुहोस्। अब फेरि यो चाहिँ 800 माइनसमा आयो नि, यो माइनसमा प्लस, यो माइनसलाई प्लस बनाउनको लागि रेलिभेन्ट ट्रान्जेक्सन गरेको। किन अमाउन्ट त प्लस माइनसमा हुँदैन, यो किन मात्रै माइनसमा लेखेको भन्नुस् त। ल क्वेसनमा टेबल इन्डियन करेन्सीको अमाउन्ट माइनसमा दियो, माइनस मल्टिप्लाई गर्दा अमाउन्ट ओपन ट्रान्जेक्सनको अमाउन्ट माइनसमा आयो। माइनसमा आउनेलाई स्टार दिने। माइनसमा आयो भने करेन्सी पैसाको भ्यालु त माइनसमा हुँदैन, त्यो माइनसलाई केमा राख्नु पर्यो, प्लसमा राख्नु पर्यो। प्लसमा राख्नको लागि रेलिभेन्ट ट्रान्जेक्सनको कोलम लेख्नुपर्छ। यदि प्लसमा तिनटै प्लसमा आइदिएको यो नबनाउँदा पनि हुन्थ्यो, रेलिभेन्ट ट्रान्जेक्सन नलेख्दा पनि हुन्थ्यो, त्यसको आवश्यक पर्दैन थियो। तर इन्डियन करेन्सीको अमाउन्ट त यसलाई गर्दा टेबलमा -5 into 1.6 गर्दा त नेपाली करेन्सीमा लाँदा 800 भयो, सकियो। यो कुनै एउटा दुईटा तीनटा जतिवटामा पनि एउटा भ्यालु मात्रै माइनसमा हुने बित्तिकै अर्को रेलिभेन्ट ट्रान्जेक्सनको कोलम बनाउनु पर्यो, सकियो। अब टोटल रेलिभेन्ट ट्रान्जेक्सन वा टोटल ट्रान्जेक्सन लेखे पनि हुन्छ, यो रेलिभेन्ट सेलिभेन्ट नलेखे पनि हुन्छ। अब टोटल ट्रान्जेक्सन कति भयो, 2,90,800 भयो कि भएन, 2,90,800 भयो। यतिसम्म त बुझ्नुभयो होला नि। क्वेसनमा दिएको करेन्सीले रेटलाई मल्टिप्लाई गर्दै जाने, यसलाई गर्यौं, फर्स्ट सेकेन्ड थर्ड आयो। आइसकेपछि कुनै भ्यालु माइनसमा आयो भने स्टार्ट, प्लसमा आयो भने केही गर्नै पर्दैन। माइनसमा कतिखेर आउँछ, क्वेसनमा अमाउन्ट माइनसमा दियो भने त भ्यालु माइनसमा आउँछ। माइनसमा आउने बित्तिकै जुन भ्यालु माइनसमा आउँछ त्यसलाई स्टार दिने। माइनसमा आएपछि ओपन ट्रान्जेक्सन पछि रेलिभेन्ट ट्रान्जेक्सन लेख्नु पर्यो। रेलिभेन्ट ट्रान्जेक्सन भनेको नेगेटिभ भ्यालुलाई इग्नोर गर्ने हो भनेको। रेलिभेन्ट ट्रान्जेक्सन नेगेटिभ भ्यालुलाई इग्नोर गर्ने। 2 लाख 90,000 90,000 यो माइनसलाई प्लस लेखिदिने। रेलिभेन्ट ट्रान्जेक्सनमा 2,90,800 आयो। यो रेलिभेन्ट ट्रान्जेक्सन जति गरेको छ यसको केही पर्सेन्ट पैसा अझै रिजर्भमा राख्नुपर्छ। कति पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ भनेर क्वेसनले गिभन दिएको हुन्छ, पढ्नुहोस्। क्याल्कुलेट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट इफ रिजर्भ पर्सेन्टेज इज 5%। हेर्नुहोस् त, रिजर्भ पर्सेन्टेज कति छ रे, 5% छ रे। रिजर्भ पर्सेन्टेज 5%, यसको मिनिङ के, टोटल गरेको ट्रान्जेक्सनको अमाउन्टबाट केही पर्सेन्ट पैसा रिजर्भमा राख्नुपर्छ। रिजर्भमा कति राख्नुपर्छ हामीलाई थाहा हुँदैन, यो जहिले पनि दिनुपर्छ। रिजर्भको पर्सेन्टेज पनि क्वेसनमै दिनुपर्छ, रिस्क वेट टाइम्स पनि क्वेसनमै दिनुपर्छ। त्यसो भने रिजर्भ पर्सेन्टेज 5% छ, 5% काट्नुहोस्। 5% काट्दा कति हुन्छ भन्नुहोस् त, 2,90,800 को 5% कति आउँछ, 2,90,800 को 5% कति आउँछ मलाई भन्नुहोस् त। कति, 14,540। 14,540। ओके, थ्याङ्क यू। 14,540 रिजर्भको अमाउन्ट आयो। यसलाई दुईटा क्लोज गरिदिनुहोस् हो। अब रिजर्भको अमाउन्ट आउने बित्तिकै यसलाई मैले क्लोज गरिदिएँ। अब रिजर्भको अमाउन्ट जति आएको छ त्यो अमाउन्टले क्वेसनमा दिएको रिस्क वेटको टाइम्सलाई मल्टिप्लाई गरिदिएपछि क्रेडिट रिस्क एक्सपोजर फर मार्केट आउँछ। टेबललाई क्लोज गरिदिने। टेबललाई क्लोज गरिदिएपछि क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्दाखेरि अहिले फर्मुला त हो नि, यसको फर्मुला जे हो यसको फर्मुला पनि त्यही हो। क्रेडिट रिस्क एक्सपोजर फर मार्केट, क्रेडिट रिस्क एक्सपोजर फर मार्केट। अघि क्रेडिट रिस्क एक्सपोजर फर अपरेसनल रिस्क निकाल्दा पनि के गरेको, रिजर्भको अमाउन्टले क्रेडिट रिस्क टाइम्सलाई मल्टिप्लाई गरेको हो कि हैन, रिस्क वेट टाइम्सलाई। यहाँ पनि त्यही गर्ने हो। अब यहाँबाट रिजर्भको अमाउन्ट काट्यौँ, काटिसकेपछि रिजर्भको अमाउन्ट जति आउँछ, रिजर्भको अमाउन्ट जति आउँछ, आएको रिजर्भको अमाउन्टले
आएको रिजर्भको अमाउन्टले के गरिदिने हेर्नुहोस् त आएको रिजर्भको अमाउन्टले केलाई मल्टिप्लाई गरिदिने रिस्क वेट टाइम्सलाई मल्टिप्लाई गरिदिने एन्सर आइहाल्छ रिस्क वेट टाइम्सलाई मल्टिप्लाई गरिदिने रिजर्भको अमाउन्ट कति 14,514 रिस्क वेट टाइम्स भनेर कति दिएको छ यो क्वेसनमा दिनै पर्छ हामीलाई थाहा हुँदैन रिजर्भको पर्सेन्टेज पनि दिनुपर्छ रिस्क वेट टाइम्स पनि दिनुपर्छ रिजर्भको पर्सेन्टेज 5% दिएको छ रिस्क वेट टाइम्स 10 टाइम्स दिएको छ 10 टाइम्सलाई मल्टिप्लाई गरिदिनुहोस् 1,45,400 के आयो क्रेडिट रिस्क एक्सपोजर फर मार्केट आयो सकियो अब बुकको केसको क्वेसन यही हो मन लागे हेरे हुन्छ नभए त्यो आवश्यक छैन क्वेसन यही हो यही एक्जाम्पल हेर्नुहोस् र यो एक्जाम्पल नि एक्जाम्पल 1 2 3 हामीले जे पढेका छौँ जस्ताको जस्तै 2020 मा आएको छ र यो अस्मिताको बुक छ भने बुकको 19 नम्बरमा छ यो एक्जाम्पल हाम्रो हो भने केसमा छ त्यो केस एकदमै लामो छ त्यत्रो त्यो एउटै हो क्या यहाँनिर 3टा करेन्सीको गर्यौ नि त्यहाँ 10 वटा करेन्सीको दिएको छ यसले मल्टिप्लाई गर्दा 10 वटा अनि यहाँ अघि हामीले 4 वटाको गर्यौ नि सेकेन्डमा त्यहाँ 10 वटाको दिएको छ एउटै हो क्वेसन एउटै हुन्छ त्यही भएर केसेस केही परेन एक्जाम्पल गर्नुहोस् त्यो 2020 को क्वेसन निकाल्नुहोस् त म ठ्याक्कै देखाइदिन्छु अलिक फास्ट ल निकालिहाल्नुहोस् त कतिमा छ भने ल भगवान 2019 ओके ल निकाल्दै जानुस् त ल यहाँ हेर्नुस् है 2020 को क्वेसन यो केसको क्वेसन हो केस के गर्नु पर्दैन यही क्वेसनलाई दुई चोटी गर्नुस् मैले गरेको एक्जाम्पल गर्नुस् यही हो क्या एउटै हुन्छ क्वेसन केही पनि हुँदैन यहाँ हेर्नुस् है यहाँ एउटा टेबल दिएको छ 2020 मा सायद यो पनि केसमै सोधेको क्वेसन हुनुपर्छ 460 मार्क्सको एक्जाममा क्वेसन आउँदाखेरि यो ल हेर्नुस् त 2020 मार्चमा यहाँनिर एउटा टेबल दिएको छ यहाँ एउटा टेबल दिएको छ यो एउटा टेबल दिएको छ अनि तल जानुहोस् नबिल बैंक हैज कोर कैपिटल 85,000 million सप्लिमेन्ट्री कैपिटल 12,400 million पेज नम्बर 139 मा छ है क्वेसन बैंकको एडजस्टमेन्ट पिलर 2 सुपरभाइजरी एडजस्टमेन्ट पिलर 2 भन्यो है अनि फेरि मिलियन एन्ड द मिनिमम कोर कैपिटल यो छोडिदिनुहोस् ए नम्बरमा क्रेडिट रिस्क वेट एक्सपोजर फर नबिल बैंक भन्यो क्रेडिट रिस्क वेट एक्सपोजर भनेको टोटल रिस्क वेटेड एसेट्स निकाल्ने हो टोटल रिस्क वेटेड एसेट्स निकाल्दाखेरि पहिलो कोलमबाट हेर्नुहोस् त अहिलेसम्म हामीले के पढेको टोटल रिस्क वेटेड एसेट्स निकाल्दाखेरि पहिलो कोलममा जानुहोस् यहाँनिर वेट रिस्क एसेट्सको पनि अमाउन्ट दिएको छ रिस्क पर्सेन्टेज पनि दिएको छ एसेट्सको अमाउन्टले रिस्क पर्सेन्टेजलाई मल्टिप्लाई गर्दै जाने पहिलो एसेट्सले पहिलो पर्सेन्टेज दोस्रो एसेट्सले दोस्रो पर्सेन्टेज तेस्रो एसेट्सले तेस्रो पर्सेन्टेज चौथोले चौथो पाँचौँले पाँचौँ छैटौँले छैटौँ सातौँले सातौँ यसलाई मल्टिप्लाई गरेपछि यो टोटल रिस्क वेटेड एसेट्स आउँछ यो टोटल रिस्क वेटेड एसेट्सलाई क्रेडिट रिस्क वेटेड एसेट्स पनि भनिन्छ हामीले बुकको 11 नम्बरदेखि 20 नम्बरसम्म रिस्क वेटेड एसेट्स यसै गरी निकालेको हो के हेर्नुहोस् त एसेट्सको अमाउन्ट पनि दिएको हुन्छ पर्सेन्टेज पनि दिएको हुन्छ टेबलमा दिएको पहिलो एसेट्सको अमाउन्टले पहिलो पर्सेन्टेजलाई दोस्रो एसेट्सको अमाउन्टले दोस्रो पर्सेन्टेजलाई मल्टिप्लाई गरेर लास्टमा जोडिदिने टोटल रिस्क वेटेड एसेट्स आउँछ यो क्रेडिट रिस्क वेटेड एसेट्स हो सकियो अब सेकेन्डमा जानुहोस् उयो क्वेसनमा जानुहोस् सेकेन्डमा हेर्नुहोस् त यहाँनिर ग्रस इन्कम दिएको छ 2072 73 74 74 74 75 75 76 ग्रस इन्कम दिएको छ अब तल पढ्ने होइन क्या मलाई यति भनिदिनुहोस् त क्वेसनमा दिएको ग्रस इन्कमको बेसमा निकालिने रिस्क वेट के हो अपरेसनल रिस्क वेट हो अघि भर्खर पढेको हो कि होइन अपरेसनल रिस्क वेट भर्खर पढेको हो अपरेसनल रिस्क वेट निकाल्ने 2 नम्बरमा त्यही भन्छ कि क्वेसनमा ग्रस इन्कम मैले जे इक्जाम्पल गरेको त्यो इक्जाम्पलदेखि बाहेक क्वेसनै हुँदैन चाहे बुकमा होस् चाहे क्वेसन ब्याङ्कमा होस् इन्ट्रेस्ट इन्कम यति छ अर्को जति जति इन्कम छ सबै जोडिदिने त्यो इन्कम जोडिसकेपछि सेकेन्ड नम्बरमा जानुहोस् त क्यालकुलेट रिस्क वेटेड एक्सपोजर फर अपरेसनल रिस्क रे कुन निकाल्नु रे अपरेसनल रिस्क निकाल्नु रे एक्जाम्पल नम्बर अघि मैले योभन्दा अगाडि जे गरेको फोटोकपी हो कि होइन रहेछ
अपरेसनल रिस्क निकाल्दाखेरि पढ्दै जानुहोस्। एज्युमिङ 20% अफ अल्फा एन्ड 10 टाइम्स अफ रिस्क वेट। अघि मैले अल्फा भनेको रिजर्भको पर्सेन्टेज हो, मैले 5% र 10 टाइम्स राखेर गरेका थिएँ, यहाँ 12% र 10 टाइम्स राखेर गरेको रहेछ। सेम भयो कि भएन? गर्ने मैले जे एक्जाम्पल गरेँ फोटोकपी क्वेसन हो। अब सी नम्बरमा जानुहोस्। यहाँनिर तेस्रो टेबलमा हेर्नुहोस् त, तेस्रो टेबलमा करेन्सी दिएको छ, ओपन पोजिसन दिएको छ, एक्सचेन्ज रेट दिएको छ। करेन्सी पोजिसन हो भने अब यसरी दिएको करेन्सीबाट निकालिनेलाई के भनिन्छ? क्रेडिट रिस्क एक्सपोजर फर मार्केट भनिन्छ हो कि हैन? करेन्सीबाट निकाल्ने के हो? क्रेडिट रिस्क एक्सपोजर फर मार्केट हो। करेन्सीबाट क्रेडिट रिस्क एक्सपोजर फर मार्केट निकाल्ने हो भने ठ्याक्कै फोटोकपी भएको भयो नि क्वेसन। अमाउन्ट करेन्सी रेट टेबल नम्बर 3 मा हेर्नुहोस्। अब सी नम्बरमा त्यही सोध्ने त भने अरु सोध्न पाउँदैन। Assume that the net open position approach to measure the capital requirement for market requires the bank allocates 5% net position and capital charge for market risk, assuming 10 times. Calculate the risk weight assets market risk for novel buying rate. Market risk for novel buying निकाल्नु रे। त्यसमा के हो? Credit risk exposure for market सोधेको हो हैन? यो मार्केट निकाल्नको लागि पनि के चाहिन्छ यहाँ हेर्नुहोस्। रिस्क वेट एक्सपोजर फर मार्केट, एउटा रिजर्भको पर्सेन्टेज चाहिन्छ, एउटा रिस्क वेट टाइम्स दिएको चाहिन्छ भने मैले इक्जाम्पलमा गर्दा चाहिँ रिजर्भको पर्सेन्टेज 5%, रिस्क वेट 10 टाइम्स राखेर गरेका थिएँ। बुक यसले क्वेसनले चाहिँ कति कति दिएको छ? रिजर्भको पर्सेन्टेज 5%, रिस्क वेट 10 टाइम्स, यसले पनि त्यति नै दिएको रहेछ। मैले रिजर्भको पर्सेन्टेज 5%, रिस्क वेट 10 टाइम्स गरेर यही क्वेसन निकालेको, यसले पनि त्यही दियो। ठ्याक्कै मिलेछ, पर्सेन्टेज पनि रिस्क वेट टाइम्स पनि। अब गर्दिने यहाँबाट अमाउन्ट निकाल्ने, माइनसमा छ भने यसलाई रेलिभेन्ट निकालेर प्लस गरिदिने, आएको अमाउन्ट इन्टु पर्सेन्टेज गरिदिने, जति आउँछ त्यो इन्टु कति टाइम्स गरिदिने? 10 टाइम्स गरिदिने। क्वेसन सेम हो कि भयो? कम्प्लिट गर्ने भयो। अनि यो क्वेसन ब्याङ्क जम्मै गर्ने आज गर, क्वेसन ब्याङ्क जम्मै नै गर्ने। यो जति पनि उसमा बुकको 11 देखि 20 नम्बर गरेपछि अहिले केसको क्वेसन गर्यौं, केस नहेरे पनि हुन्छ क्या, यही क्वेसन हो। यो एक्जाम्पललाई दोहोर्याएर यो क्वेसन ब्याङ्कको क्वेसन गर्नुहोस् हो। योदेखि बाहेक केही पनि नै हुँदैन यो टाइप अर्को क्वेसनमा। र क्वेसन ब्याङ्क सबै गर्ने, भोलि मलाई सोध्ने, अनि भोलि 2 नम्बरदेखि 10 नम्बरसम्मको क्वेसन एकछिनमै सकिन्छ। त्यो एक्जाममा चाहिँ आउँदैन, एक्जाममा आउने चाहिँ यहाँसम्म हो है। त्यही पनि भोलि त्यो सकिन्छ। अनि भोलि नै मलाई यहाँ जम्मै क्वेसन ब्याङ्कको गरिसकेपछि सोध्ने, कुन मिल्दैन सोध्ने, म भनिदिन्छु। अनि यो क्वेसनलाई दोहोर्याउने, भोलि सकिन्छ यो च्याप्टर। 2 देखि 9 नम्बरसम्मको क्वेसन भोलि म गरिदिन्छु। त्यो एकछिनमै हुन्छ, त्यो एक्जाममा चाहिँ आउँदैन, कन्सेप्टको लागि मात्रै हो। अब सकभर क्लास नछोड्नु है, 2-4 दिन भिडियो नआउला जस्तो छ, गाह्रो पर्ला है। अनि यो क्वेसन ब्याङ्क क्वेसन जस्ताको तस्तै गर्नु होला। क्वेसन ब्याङ्क नगर्ने हो भने एक्जाम्पल गर्नु, एक्जाम्पल भन्दा बाहेक क्वेसन हुँदैन। अब भिडियो माग्नै परेन, 3-4 दिन भिडियो आउँदैन है। यो मेरो उसमै डिभाइसमा एरर आइरहेछ।